यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश बर्तौला। उहाँ सचेतक हुनुहुन्छ नेकपा एमाले मकवानपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। युवा पुस्ताको हुनुहुन्छ, विद्यार्थी राजनीति हुँदै हुँदै पार्टीमा र जनताबाट निर्वाचित एउटा जनप्रतिनिधि। नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा छ र एमालेको राजनीतिक इतिहास पनि लामो छ। यस हिसाबले हेर्दा एउटा अनुभव प्राप्त पार्टीको त्यो नेतृत्वको एउटा उहाँ नयाँ पुस्ताको एउटा उदाउँदो व्यक्ति। नेपाली समाजमा निराशा बढोत्तरीमा छ। हरेक परिवर्तनहरूले ती जनआकांक्षाहरूलाई सम्बोधन गर्यो त भन्ने समाजमा प्रश्नहरू यत्रतत्र उठेका पनि छन्। तर मानिसमा निराशा किन छ भन्ने प्रश्न छ। नयाँ पुस्ताबाट पछिल्लो पुस्ताबाट आश गर्ने मानिस पनि छन्। नहुने रहेछ, नो नट अगेन भन्नेहरू पनि छन्। अर्थात् योभन्दा थप विकल्पका कुरा गर्नेहरू तदर्थमा अब चल्दैन, व्यवस्थाबाट पनि चल्दैन भन्ने पनि छन्, कोही नेतृत्वबाट चल्दैन भन्ने पनि छन्। त्यसकारण म आज महेश बर्तौलासँग समग्र विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। मान्यजी स्वागत छ है त। धन्यवाद छ, नमस्कार छ। अब म कहाँबाट तपाईसँग प्रवेश गर्न चाहे भने संसदको अधिवेशन सुरु भयो। विगतको तितो अनुभव के देखाउँछ भने आलोचना संसदको कसरी भएको छ भने यो संसद बसी खाने थलो मात्रै भयो। जम्मा एउटा ऐन 1 वर्षमा बनायो यसले। त्यसकारण यो संसदबाट पनि खास आश गर्ने ठाउँ रहेन। सरकार त नालायकी गरिरहेको छ नै, मानिसमा यत्रा तमाम समस्याहरू मानिस तेर्स्याइरहेका छन्। सरकार सम्बोधन गरिरहेको छैन र संसदले सरकारलाई बाध्य पार्ने, दबाव सर्जकको भूमिका निर्वाह गर्ने यावत कुरा पनि गर्न सकेन। त्यसकारण कुनै न कुनै ढङ्गले अब पुनर्विचार गर्नुपर्छ भन्ने कतिपयले त्यस्तो निष्कर्ष पनि निकाले। तपाईँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचेतकको हैसियतले र नयाँ पुस्ता तपाईँहरू जस्तो मानिसबाटै हो मानिसले आश गर्ने। यो संसदमा तपाईँहरूको यसपटकको अधिवेशनमा प्राथमिकता के छन् सुनौ त। यो असाध्यै आजको राजनीतिको यो केन्द्रीय प्रश्न पनि हो। संसदको समग्र काम प्रक्रिया र गतिविधिहरूमा सरकारको प्रत्यक्ष सम्बन्ध हुन्छ। यहाँले पृष्ठभूमिमा भन्नुभयो, विगतको संसदले 1 वर्षमा एउटा मात्रै विधेयक। वास्तवमा आम नेपाली जनताहरूको आँखामा सांसदहरू संसदमा बोल्छन्, संसदमा बोलेका कुराहरू सरकारले सुन्दैनन्। त्यसकारण सांसदहरूको कुरा सांसदहरू बोल्ने मात्रै काम गर्छन् भन्ने जनताले हामीप्रति प्रश्न सिर्जना गर्ने। सरकारले बिजनेस नदिएपछि संसदले काम पाउँदैन, हामी सांसदहरूले काम पाउँदैन, सांसदहरूले भत्ता मात्रै पचाएर बसेका छन् भनेर समाचारका हेडिङहरू यति करोड खर्च हुँदा एउटा मात्रै विधेयक। यो सबै कुराको एउटै आधार भनेको सरकार हो। सरकारले बिजनेस दिएन। जब सरकारले बिजनेस दिँदैन भने संसदले चाहेर पनि केही गर्न सक्दैन। हाम्रो नेपालको संसदीय राजनीतिको इतिहास हेर्दाखेरि 48 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने प्राइभेट बिल संसदमा दर्ता गरेर त्यसलाई कानुनको रूपमा आएको करिब जम्मा 3टा मात्रै बिल रहेछ। हामी कहाँ प्राइभेट बिलको अभ्यास पनि कमजोर छ र सबै बिलहरू सरकारले संसदमा ल्याउने र त्यसमा छलफल गरेर सांसदहरूले महत्त्वपूर्ण ढङ्गले आफ्नो योगदान मार्फत कानुन बन्ने गरेको अवस्था हो। एकातिर सरकारले पर्याप्त बिजनेस नदिने, बिजनेस नदिएपछि सांसदहरूले काम पाउँदैन, परिणाम दिन सकेन,
नागरिकहरूमा एक प्रकारको प्रश्न हुने भयो। दोस्रो कुरा, संसद र सरकारको सम्बन्ध कति बलियो र प्रभावकारी हुन्छ र प्रत्यक्ष सम्बन्ध हुन्छ भने सरकारका मन्त्री संसदको बैठकमा उपस्थित भएन भने तत्काल नियमापत्ति लाग्छ, बैठक अगाडि जाँदैन। यसको अर्थ के हो भने संसदमा सांसदहरूले बोलेका कुराहरू सिङ्गो देश र जनताका बारेमा ध्यानाकर्षण गरेका संसद मार्फत सरकारलाई सुनाएका कुराहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। तर नेपालको संसदमा हामी सांसदहरूले उठाएका, चाहे सरकार पक्ष होस् वा हामी प्रतिपक्षमा बसेका सांसदहरू हौँ, हामी सबैले उठाएका कुनै पनि कुराहरू सँगै बसेको सरकारले सुन्दैन, थाहा पाउँदैन, अनदेखा गर्छ र त्यसकारण के हो भने संसदमा बोलेका कुराहरू पनि प्रभावकारी ढङ्गले कार्यान्वयन नजाने, संसदलाई प्रभावकारी ढङ्गले बिजनेस नदिने र यसले के देखाउँछ भने म अलिकति विगतकै यसले के देखाउँछ भने सरकार संसदको प्रभावकारिताबाट त्रासमा रहन्छ। सरकार सामान्यतया सरकारको चरित्र के हुन्छ भने अटोक्रेटिक हुन्छ। सामान्यतया लोकतान्त्रिक सरकार भने पनि ऊ के चाहन्छ भने ऊ कुनै पनि पिंजडामा नियन्त्रित हुन चाहँदैन। नियन्त्रण गर्ने संसद हो, संसदलाई ऊ छल्न चाहन्छ, संसदलाई ऊ प्यारालाइज गर्न चाहन्छ, ऊ संविधान र प्रचलित कानुनलाई अनदेखा गर्न चाहन्छ। यी सबै कुरा मार्फत नै हामीले खबरदारी गर्ने हो, निगरानी बढाउने हो। तर त्यो निगरानी गर्ने संसदले आफ्नो सामर्थ्य देखाएको छ। तपाईँले हेर्नुहुन्छ भने सांसदहरूले विषयवस्तु नउठाएका होइनन्, सरकारलाई खबरदारी नगरेका होइनन्, तर एउटा लोकतान्त्रिक चरित्र भएको सरकार हुन्थ्यो भने उसले अप्लाई गर्थ्यो, कार्यान्वयन गर्न लाग्थ्यो। देशलाई डेलिभरी संसदमा सांसदले उठाएका विषयवस्तुप्रति ऊ कम्तीमा पनि उत्तरदायी भएर एउटा डेलिभरी दिने पथमा उसले आफूलाई लैजान सक्थ्यो, सकेन। त्यो हिजोको एउटा हामी अब यो नदोरियोस् भन्ने अबको सेसनमा, यो थर्ड सेसन प्रारम्भ भयो, अस्तिबाट 2टा बैठक सक्यौँ। हामी सरकारसँग हाम्रो अबको अपिल के हो र हाम्रो प्राथमिकता के हो हामी प्रतिपक्षको तर्फबाट भने यो संसद परिणाममुखी हुनुपर्छ। विशेष गरी परिणाममुखी भने के? संसद परिणाममुखी भनेको अर्थ सरकारको विशेष गरी 4वटा काम हुन्छ। एउटा सरकार निर्माणसँग जोडिएको कामहरू हुन्छ, त्यो काम आजको दिनमा जरुरी भएन, सकिसकेको विषय भयो, त्यो पाटो। दोस्रो काम भनेको सरकारको नियमित निगरानीको पाटो हुन्छ। अहिले हामीले सरकारको नियमित निगरानीको पाटो, सरकारको ओभरसाइटको पाटो भनेको देशको चाहिँ राष्ट्रहितको विषय हुन्छ, जनहितका विषयको हुन्छ, नागरिकका दैनन्दिनका समस्याहरू हुन्छ। त्यो विषयको उजागर गर्दै सरकार प्रचलित कानुन र संविधानमा हिँड्यो हिँडेन, लिगभन्दा बाहिर छ छैन, हाम्रो चाहिँ विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गर्ने कोणबाट हिँड्यो हिँडेन, त्यो पाटोको निरन्तर खबरदारीको पाटो हुन्छ। त्यो हामी हिजो पनि गरेका थियौँ, अब त्यसलाई सशक्त बनाउँछौँ। तेस्रो काम भनेको, मेजर काम भनेको कानुन निर्माणको पाटो हो। कानुन निर्माणको पाटोमा हामीले यो पटक सघन ढङ्गबाट, सशक्त ढङ्गबाट हामी भूमिका निर्वाह गर्छौँ। हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, सामान्यतया वास्तवमा संसदले कानुन ल्याऊ भनेर धेरै माग गर्न नपर्ने हो, यो सरकारको नियमित दायित्वभित्र पर्थ्यो। आज भर्खर आदरणीय दाजु नेपालको संविधान कार्यान्वयन गर्नका लागि 181 भन्दा बढी कानुन बनाउनु पर्ने, 181 मध्ये संघीय संसदले मात्रै 151 कानुन बनाउनु पर्छ, प्रदेश सभाले 24 कानुन बनाउनु पर्ने, स्थानीय तहले 6वटा कानुन बनाउनु पर्ने। यसरी हेर्दा टोटलमा हामी 181 बनाउनु पर्ने, जसमध्ये संघीय सरकारको दायित्वभित्रको कुरा गरौँ अहिले हामी 151 हामीले बनाउनु पर्यो। 151 मा कतिपय परिमार्जन गर्नुपर्ने होला, कतिपय व्यवस्थित गर्नुपर्छ, यो एउटा पाटो छ। तर तत्काल पर्सी र निपर्सी गरेर हुँदैन कि तत्काल आजै हामीले काम गर्न पर्ने करिब 40वटा विधेयकहरू छन्, तत्काल बनाउनु पर्ने। जस्तो 40वटा त तत्काल, भोलि र पर्सी भन्ने छुट पनि छैन हामीलाई। यो संविधान कार्यान्वयन गर्नका लागि, यो शासकीय व्यवस्थाको स्ट्रेन्थन गर्ने प्रारम्भिक सुनिश्चितताको आधार निर्माण गर्नका लागि 40वटा बनाउनुपर्छ। जस्तो सङ्घीय निजामती ऐनको कुरा गर्नुहोस्, त्यो नभन्दा आज हेर्नुहोस् त सिङ्गो कर्मचारी संविधानको पछि के भएको छ, दोस्रो प्रहरी ऐनको कुरा भनेको यी लगायतका 40वटा रहे, स्वास्थ्य ऐनको कुरा भनेको यो पाटोमा हामीले काम गर्नुपर्छ। हो, यो कानुन निर्माणको पक्षमा सरकारलाई यी विधेयक त अविलम्ब संसदमा ल्याऊ, हामी यसमा खबरदारी गर्छौँ, माग गर्छौँ, छलफल चलाउँछौँ, हामी पटक पटक यसमा दबाब दिन्छौँ। यो पाटोमा सशक्त भूमिका एमाले निर्वाह गर्छ। अर्को महत्त्वपूर्ण भूमिका भनेको 4वटा काम भनेको संसद मात्रै, 3टा, चौथो काम भनेको देशको स्रोत साधनको समुचित वितरण हो। त्यसमा हाम्रो खबरदारी र पहल गर्ने हो। जस्तो गएको वर्षको त्यो भनेको चाहिँ बजेट मार्फत देशको स्रोत साधनको देशभरि समुचित त्यसको बाँडफाँड विनियोजन गर्ने कुराको सुनिश्चितता हो। त्यसमा हाम्रो पहल गर्ने दबाब र खबरदारी हो। जस्तो गएको वर्षको बजेट बन्यो, बजेट बन्दाखेरि 17 खर्बको बन्यो, 17 खर्ब बजेट बन्दाखेरि 3 खर्ब 8 अर्बको वित्तीय व्यवस्थापनतर्फ सावा ब्याज ऋणको लागि, तर विकास खर्च
पुँजीगत खर्चको लागि 3 खर्ब 2 अर्ब मात्र छुट्टियो। त्यसको पनि आज हजुरको जम्मा 17, 18, 19% हाराहारीमा मात्रै खर्च भएको छ। 6 महिना बितिसक्यो र त्यो विकास खर्च बजेट सरकारले जे छुट्यायो त्यो टोटल बजेटको चाहिँ हेर्ने हो भने जम्मा 4 नेताहरूको मात्रै अनुहार देखियो। एउटा शेरबहादुर देउवाको, प्रचण्डजीको, अर्थमन्त्री र भौतिक पूर्वाधार मन्त्रीको 4 जनाको अनुहार देखिने बजेटले देशको समुचित विकास हुन सक्दैन। यो स्रोत साधनमाथिको सरकारले गरेको दादागिरी र एक प्रकारले अपचलन हो। अझ बुझिने भाषामा भन्यो भने अख्तियार दुरुपयोग सहितको भ्रष्टाचार हो। यस्तो गर्ने कुराको खबरदारी हामीले गर्नुपर्छ। यो अबको अधिवेशनमा, अबको बजेट निर्माणको प्रक्रियामा यो पाटोमा गम्भीरताका साथ भूमिका खेल्छौँ। अब यसो भनिरहँदाखेरि भूमिका हामी सक्रियताका साथ बैठकमा प्राथमिकता दिएर हामी भौतिक एटेन्डेन्स मात्रै होइन, एमाले त्यो अबको अधिवेशनमा एकदम बैठकलाई प्राथमिकता दिन्छौँ। हामी सांसदहरूको पहिलो काम भनेको संसदीय मामिला हो। हामी पनि कहिलेकाहीँ के छ भने हामी मल्टिपल खालका जिम्मेवारी भयौँ। विभिन्न खालका चाहिँ तपाईँको पार्टीका जिम्मेवारी छन्, व्यावसायिक जिम्मेवारी छन्, कतिपयका हेर्नुहोस् कतिपय सामाजिक सङ्गठनका जिम्मेवारी र सांसद पनि छौँ। त्यस कारण सांसद भइसकेपछि मुख्य काम जनताले हामीलाई केही कन्ट्रिब्युट गरेको छ, देशले हाम्रो नाममा कन्ट्रिब्युसन गरेको छ भने त्यसको मूल्य चुकाउनु पर्छ, दायित्व तिर्नुपर्छ भन्ने सांसदले ठानेर संसदमा जोडिनु पर्यो, काममा भूमिका खेल्न पर्यो, संसदीय समितिमा भूमिका खेल्न पर्यो। यो कुरा नेकपा एमालेको तर्फबाट संसदीय दलको बैठक बसेर हामीले हाम्रा सांसदलाई प्रश्न निर्देशन गरेका छौँ। एकदम सशक्त ढङ्गबाट नागरिकहरूको मनमा संसदले काम गरिरहेको छ, संसदमा सांसदहरू उपस्थित हुन्छन्, हाजिर गर्छन्, भाग्छन् भन्ने जे अहिले परिरहेको छ त्यो कुरा नहोस् भन्नेतर्फ संसदीय मामिलाको कामलाई प्रधान दिने गरी भूमिका खेल्न निर्देशन गरेका छौँ। अहिले मैले भनेको 4वटा काममा अहिले भर्खर गर्नुपर्ने सरकारको ओभरसाइटको कुरा, कानुन निर्माणको पाटो कुरा र आगामी देशको स्रोत साधनको विनियोजन गर्ने कुरामा समुचित प्रभावकारी ढङ्गले होस् भन्ने कुरामा हाम्रो पहल कदमी भूमिका एकदम देखिने गरी सुनिने गरी हामीले यो गर्छौँ। यो कुरा चाहिँ अहिले हामीले एकदम चाहिँ अब यो अस्तिको बैठकबाट यो निर्णय गरेका छौँ र आगामी बैठकहरू मार्फत यसरी हामी प्रस्तुत हुनेछौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै पनि नजिकबाट नियाली राखिएको हेरिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक जो विचाराधीन छ, संसदको समितिमा छ, त त्यस उपर सरकारले बाहिर के कुरा सार्वजनिक गर्यो भने आधिकारिक रूपमै उनीहरू व्यक्त पनि गरे, सार्वजनिक रूपमा भाषण आए पनि। नेकपा एमाले बार्गेनिङको टुल बनायो। राष्ट्रिय सभामा हामीलाई 6 सिट दिनुहोस्, त्यो पास गरिदिन हामी तयार छौँ। ओलीजीका तर्फबाट यसो भनियो। प्रधानमन्त्री स्वयं पुष्पकमल दाहालले सार्वजनिक रूपमा उहाँले व्यक्त गरेका कुरा मैले तपाईँलाई सुनाएँ। त यो सवालमा तपाईँहरू के चाहिरहनु भएको छ? सरकार भन्दैछ यदि एमाले यसमा तयार भएन भने हामीले 6 दिएनौँ राष्ट्रिय सभामा, त्यसकारण यदि ऊ असन्तुष्ट छ भने, यदि तयार भएन भने हामी बहुमतबाट यो पारित गर्छौँ, कुनै ठुलो कुरा छैन, हेरौँ भन्छ नि त। यो विषयमा के हो, किन धेरैको ध्यान पनि गएको छ, चासो छ यो टिआरसीको विषय। यहाँले 3टा विषय एकैपल्ट जोड्नु भएको छ। एउटा टिआरसी विषयसँग एमालेको लेनादेनाको सन्दर्भ जोड्नुभयो, अर्को यहाँले यसको प्रोसेस बहुमत अलमतको कुरा सरकारको कुरा जोड्नु पर्यो, अर्को यसको कन्टेन्टको बारेमा पनि तपाईँले सुन्नुभयो। म तिनै कुरा, म समय छोटो छ केही कृपया सुन्छु म धैर्य। पहिलो कुरा सरकारको तर्फबाट जबकि यो संसदमा विचाराधीन विधेयक हो, योसँग जोडेर एमाले लेनादेना गर्दैछ भन्ने कुरा जे कुरा बाहिर ल्याउन खोजियो, सामान्य प्रधानमन्त्रीजीको मुखबाट पनि बोलिएको हामीले सुन्यौँ। यो मिथ्या हो, कपोल कल्पित हो, यो भ्रामक कुरा हो। नेकपा एमाले विचाराधीन विधेयकका विषयमा हामीले जे मान्यताहरू राखेका छौँ, जे कुरा सार्वजनिक रूपमा पब्लिकली बोल्दै आएका छौँ, भनिरहेका छौँ, त्यो कुराबाट हामी कुनै कसैसँग केही लेनादेना गर्नु जरुरी छैन। एक। दोस्रो कुरा, त्यही भित्र बसेर एकै सन्दर्भमा अलि भन्न चाहन्छु, यसमा कमल प्रचण्डले सामान्य प्रधानमन्त्रीज्यूले वास्तवमा नेकपा एमालेलाई देखाएर उहाँले काङ्ग्रेसलाई तर्सन खोज्दै हुनुहुन्थ्यो। एमालेसँग हामी नजिक हुन खोज्दैछौँ भन्ने ठाउँ पारेर राष्ट्रिय सभाभित्रको गठबन्धनको पनि कतिपय सङ्ख्याको बाँडफाँडको असहजता थियो होला। उहाँले एमाले देखाएर उहाँले गठबन्धनभित्र पनि एमालेको नाम लिई सास फेर्नुपर्ने अवस्था गठबन्धनमा रहेछ भन्ने कुरा कोशीको परिणामले पनि देखायो। उहाँले एमालेलाई देखाउने, काङ्ग्रेस तर्काउने, नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्ने प्रचण्डजीको नियमित
कार्यशैली हो त्यसको निरन्तरतामा यो विषय उहाँले व्यक्त गर्नुभएको हो। यो टोटल्ली एमाले विधेयकसँग जोडेर लगाइएको आरोप कल्पित हो, भ्रामक हो। र एमालेको बारेमा म यति प्रश्न भन्न चाहन्छु, राष्ट्रिय सभा एउटा विद्युत सभा हो, बौद्धिकहरूको सभा हो। त्यो सभाले न सरकार बनाउँछ न गिराउँछ, त्यो कुनै सामर्थ्य पनि त्यस प्रकारले राख्दैन। एमाले त्यहाँ शून्य अवस्था पनि होइन। र हामीलाई नेकपा एमाले सरकारको नेतृत्व गर्दै देश चलाउँदै आएको पार्टी 2-4 थान सांसदको लागि एमाले मरिहत्ते गर्नुपर्ने, प्रचण्डसँग सौदाबाजी गर्नुपर्ने, यो गठबन्धनसँग सौदाबाजी गर्नुपर्ने कारण के आइलाग्यो? केही छ? छैन। त्यस कारणले गर्दा जुन ढङ्गले जे अराजनीतिक खालको तर्क ल्याइयो यो मिथ्या हो। म यो गलत ढङ्गबाट प्रचारित गरियो भन्ने कुरा म भन्न चाहन्छु। दोस्रो विषय, यसको कन्टेन्टमा जाउँ। वास्तवमा सङ्गमकालीन न्यायसँग जोडिएको विषय जो आज पनि 18 वर्षदेखि पीडितहरूले न्याय पाएको छैन। 2063 साल मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भयो। त्यो सम्झौता हुँदै गरेको बखतमै 6 महिनाभित्र सशस्त्र द्वन्द्वको बेलामा भएका मानव अधिकारको उल्लङ्घन वा गम्भीर उल्लङ्घनका घटनामा भएका पीडकहरूलाई कारबाही गर्ने, पीडितलाई परिपूर्ण वा क्षतिपूर्ति राहत सहयोगको माध्यमबाट न्यायको अनुभूति गराउने त्यो कुराको कमिटमेन्ट भयो। तर त्यो भएको त आज 18 वर्ष बित्यो। पीडितहरू यथावत छन्, पीडकहरू यथावत छन्। त्यस कारणले गर्दा यो कुरा व्यवस्थित ढङ्गले टुङ्ग्याउनुपर्छ। नेकपा एमालेको आजको मान्यता भनेको अविलम्ब यसलाई टुङ्ग्याउनुपर्छ। हामी पनि माग गर्छौँ, सरकारको कुरा होइन, सरकारभन्दा एक कदम अगाडि उठेर हामी के भन्न चाहन्छौँ भने तत्काल टिआरसी बिल पारित गर्नुपर्छ, तत्काल अगाडि बढाइनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, पीडकको पीडा दिएको प्रकृतिको आधारमा सँगाइमा ल्याउनुपर्छ। तर यो कानुनको तर्कसँग काङ्ग्रेस पनि तयार छ। काङ्ग्रेसको राय चाहिँ प्रचण्डजीले भने सराहमै गएर सिद्ध्याउँ भन्ने छ के छ? यसमा अहिले म जान्न चाहन्छु, हामी कानुन बनाउने कुरामा हामी प्रष्ट छौँ। तत्काल मैले भने भोलि पर्सि होइन, आज भर्खरै टेबल गर्नु, ल 6 गतेको बैठकमा पास गरौँ। हामी क्लियर, हामी कहाँ छाप लगाउनुपर्छ हाम्रो अदालतले पब्लिकली भन्नुभएको छ। तर यो कानुन कसका लागि हो भन्ने कुरा पहिला बुझौँ, सिङ्गो देशले बुझ्नुपर्छ। सत्य निरूपणसँग जोडिएको यो कानुन बनाउन खोजेको, संसदले बनाउन खोजेको यो कानुन यो भिक्टिमहरूको लागि हो, पीडितहरूको लागि हो भन्ने कुरा त बुझ्नु पर्यो नि। यो आम मान्छेको लागि होइन, जो सशस्त्र द्वन्द्वमा जो पीडित भए तिनका लागि हो, जो पीडक थिए तिनलाई सजायमा ल्याउनका लागि हो। यति कुरा त बुझौँ न पहिला। त्यसो हो भने जब पीडित यो कानुनको टार्गेट ग्रुप हो भने त्यो टार्गेट ग्रुपलाई सम्बोधन हुने गरी जब तपाईँ कानुन बनाउनु हुन्न भने त्यो कानुन के अर्थ हुन्छ? हाम्रो प्रश्न यहीँनिर हो। चारवटा कुरामा हामीले यसमा असहमति छ र चारवटा मान्यताका आधारमा यो कानुन बन्नुपर्छ। 4वटा भने म एउटा कारणहरू पनि छन्, म कारण भन्छु र चारवटा मान्यताका आधारमा यो टिआरसी बिल टुङ्गिनुपर्छ। आजै टुङ्ग्यौँ, तर यो चारवटा मान्यताहरूका आधारमा। एउटा मान्यता भिक्टिम सेन्ट्रिक ल हुनुपर्छ। पीडितलाई बाहिर राखेर अनदेखा गरेर तपाईँले यो कानुन बनाउनै सक्दैन, बन्यो भने सान्दर्भिकता हुँदैन। नेपालभन्दा बाहिरको क्षेत्राधिकार आकर्षित भएर अन्तर्राष्ट्रिय समुदाय यहाँ प्रवेश गर्न सक्ने खतरा हुन्छ। त्यसकारण भिक्टिम सेन्ट्रिक ल बनाऊ। जबरजस्ती बनाए त्यसले मान्यता पाउँदैन। मान्यता यस पीडितले जब न्याय पाएको अनुभूति यो कानुनबाट गर्दैन भने के हुन्छ? यो कानुनको सान्दर्भिकता के हुन्छ? यहाँनिर प्रश्न 1 भिक्टिम सेन्ट्रिक हुनुपर्छ। दोस्रो, इन्टरनेसनल ह्युमेनिटेरियन अब्लिगेसनहरू छ, त्योलाई रेस्पेक्ट गरेर हामीले कानुन बनाउनुपर्छ, हाम्रो मत यो। तेस्रो कुरा, नेपालले विभिन्न मानवतावादी कानुनहरूसँग जोडेको अन्तर्राष्ट्रिय क्षेत्रीय सन्धि अभिसन्धिहरूमा हस्ताक्षर गरेको छ, कतिपय पछि राष्ट्र पनि भएको छ। त्यसको खिलाफमा त नेपालमा हामीले कानुन बनाउन सक्दैनौँ। हामीले त्यहीँनिर भनेका छौँ, हो यसलाई पनि अनुकूल हुने गरी कानुन बनाऊ। चौथो भनेको नेपालको सुप्रिम कोर्टले विशेष गरी सशस्त्र द्वन्द्वका समयमा उठेका गम्भीर मानवाधिकार प्रकृतिका विषय मुद्दाहरूमा उसले प्रश्न भनेको छ, केही आदेशहरू गरेका छन्, नजिर छन्। यो चारवटाको फ्रेमभित्र बसेर कानुन बनाऊ, हाम्रो मान्यता यही हो। अहिले भनेको कुरा पनि यही हो र यही भित्र बसेर कुरा गरिरहँदाखेरि अहिले यहाँले अहिले जोड्नुभयो, 1 वर्ष अगाडि नै समितिमा यो विधेयक आयो। त्यो विधेयकमाथि हामी वर्कआउट गरिरहेका छौँ। समितिले उपसमिति बनायो, समयले त्यो उपसमितिको सदस्य म पनि थिएँ र त्यसपछि हामीले 4वटा विषयमा थप छलफल गर्न पर्ने, टुङ्गिएन। धेरै हेर्नुहोस्, टुङ्ग्याएका विषयवस्तुमा पीडितलाई धेरै केन्द्रमा राखेर छलफलै नभएको होइन, भएको छ, प्रावधानै नराखेको होइन, अहिले थपेका छन्, राखेका छन्, सांसदले दिएका इनपुटहरूलाई समावेश गरेको छ। तर 4वटा विषय अहिले पनि टुङ्गिएन। जुन 4वटा विषय भनेको पीडितको समग्र पीडितको चाहिँ न्यायसँग जोडेको विषय हो, त्यो विषय पनि म प्रश्न पार्न चाहन्छु। सुनौ। पहिलो विषय भनेको जस्तो हत्याको परिभाषा गर्ने क्रममा हामीमा अलिकति अन्तर्विरोध भयो। जस्तो यसमा हामीले के भन्यौँ भने जस्तो सबै प्रकारको हत्याहरू क्रूरतापूर्वक गरिएका छन्।
कोही ड्युटीमा भएको बेला भएको छ, कोही घर गएको बेला भएको छ, चाहे विद्रोही पक्ष होस् वा सरकार पक्ष होस्, क्रियापुत्री बसेको बेला भएको छ, नागरिकको तहमा पढाउन गएको बेला भएको छ, घाँस काट्न गएको बेला भएको छ, राजनीति पूर्वाग्रहको आधारमा भएको छ, विभिन्न हिसाबले मान्छे मारिएको छ। कहीँ ताछेर काटेको छ, कहीँ गोली हानेर मारेको छ, कहीँ झुन्ड्याएर मारेको छ, हामी सबैलाई थाहा छ। त्यो एउटा पाटो छ। त्यसलाई कसरी हेर्ने त? त्यो हत्यालाई कसरी समावेश गर्ने भन्दा हामीले के भन्यो भने जस्तो दोहोरो भिडन्त भन्दा बाहिर गरिएका सबै हत्याहरूलाई गम्भीर मानवाधिकार उनको कोटीमा राखौँ। हामीले यो किन भन्यो भने जस्तो दोहोरो भिडन्त किन शब्द जोड्यौँ भने जस्तो क्रस फायरिङ भनेको तपाईँ र म लड्दै छौँ भने त्यति बेलाको चाहिँ तपाईँको र मेरो मनोविज्ञान के हुन्छ भने के मैले तपाईँलाई मार्ने कि तपाईँले मलाई मार्ने, यो कोणबाट मर्ने आम्ने सामने कुरा भयो। आम्ने सामनेको अवस्था के हुन्छ भने मर्ने मार्ने मनोविज्ञान हुन्छ। दुईटै पक्ष दुईटै कुरामा तयार भएको हुन्छ। तर त्योभन्दा बाहिर क्रस फायरिङभन्दा बाहिरको अवस्था त मान्छे हिँडिरहेको होला विद्रोह, किनभने युद्धका आफ्नै नियमहरू हुन्छ भनेको अर्थ क्रस फायरिङभन्दा बाहिर त उसले आफ्नो हिसाबले आफ्नो मुभमेन्ट चलाइरहेको बेलामा जसरी मारेको छ त्यसलाई एउटा क्याटेगोरीमा राखौँ, त्यो हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनको रूपमा ल्याउँ भन्ने कुरामा त्यसमा हाम्रो असहमति। सरकारले आर्बिट्रेरी स्वेच्छाचारी पूर्वक क्रूरतापूर्ण ढङ्गले मारिएको हत्यालाई समावेश गरौँ भन्ने छ। त्यसो भने हाम्रो कुरा के हो भने हरेक हत्या क्रूरतापूर्वक छ। भोलि कुन हत्या क्रूरतापूर्वक हो, कुन हत्या क्रूरतापूर्वक होइन भनेर अब हत्याको चाहिँ अरू थप चाहिँ बहसमा जान थाल्यो भने फेरि पीडितले न्याय पाउँदैनन् कि यो कुरालाई ख्याल गरौँ। एउटा यो। दोस्रो कुरा, हामी हेर्नुहोस् यो कुरालाई उचाल्नका लागि होइन तर न्याय दिनुपर्छ भन्ने कुरा गर्दैछौँ। बाल सेनाको विषय के हो? बाल सेनालाई यो कानुनले टोटल अनदेखा गर्ने हो भने एउटा पाटो नेपालको संसदले बनाएको कानुनले मेरो बारेमा, मेरो शासकको बारेमा, मेरो न्यायको बारेमा बोलेको छैन भनेर त्यो बाल सेनाले अन्तर्राष्ट्रिय अदालत गुहारिसकेको अवस्था छ, नेपालको अदालतमा पनि मुद्दा छ भने त्यो पाटोलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन भन्दा मिल्दैन। त्यसकारण हाम्रो अहिले कन्सर्न के हो भने बाल सेनालाई पनि काहीँ न काहीँ न्याय दिउँ। आज हिजो बाल सेना भएका अनमिल्ने अयोग्य लडाकु भन्यो नेकपा एमाले नेतृत्वको सरकार, केपी ओली नेतृत्वको सरकार हुँदा अयोग्य लडाकुको दर्जामा ती युवाहरू जो बन्दुक बोकेर लडेका थिए, अरू कतिपय योग्य भएर सेना भयो होला, योग्य भएर सांसद मन्त्री भयो होला, तर अयोग्यको नामबाट बिचरा समाजमा बाँच्न असहजता भयो। उनलाई कहीँ न कहीँ एउटा चाहिँ अनर गर्नु, राज्यले अनर गर्नुपर्छ भनेर लोकतान्त्रिक योद्धाको नाममा सम्मान गर्नुभयो उहाँले। उहाँहरू लोकतान्त्रिक योद्धा त भयो, राज्यले सम्मान गर्यो, अयोग्य लडाकुको ठाउँमा लोकतान्त्रिक योद्धा हुनुभयो, तर जस्टिस त पाएको छैन। हामी जस्टिसको लागि, पीडितहरूको लागि जस्टिसको कानुन बनाउँदैछौँ भने उनीहरूलाई जस्टिस दिनुको कुरामा हामीले सोचौँ न। यो कानुनले सोच्ने कुरामा किन तपाईँहरू मान्नुहुन्न, किन गाह्रो मान्नुहुन्छ? आखिर बाल सेना हिजो भएका अयोग्य लडाकु आज माओवादीकै कार्यकर्ता होला नि त धेरै जसो। त्यस कारण हाम्रो कन्सर्न के भने माओवादीकै नेता कार्यकर्ता भए पनि वा राज्यपछि भए पनि उनलाई यो हामीले बनाउने, हामी साक्षी भएर हामीले हस्ताक्षर गरेर बनाउने कानुनले चाहिँ सम्बोधन गर्नुपर्छ। कोही पनि पार्टीहरू छुट्न हुँदैन भन्ने कोणबाट यो कुरा उठायौँ। बाल सेनालाई न्यायको सुनिश्चितताको आधार गऱ्यौँ र सँगसँगै त्यहीँनिर जस्तो नेपाल सरकारको आदेशबाट लडेका सिपाहीहरू जस्तो 2900 भन्दा बढीको मृत्यु भयो। मृत्यु हुँदाखेरि नेपाल सरकारले के भन्यो भने द्वन्द्व चरम उत्कर्षमा पुग्दै गएर धेरै सिपाहीहरूले, धेरै सुरक्षाकर्मीले जागिर छोड्दै जान थाले। जागिर छोड्दै जान थालेपछि सरकार लडाइँमा अगाडि बढिरहेको छ, राज्यलाई अप्ठ्यारो पर्न सक्छ। सरकारले एउटा भन्यो लडाइँको बेलामा कोही सुरक्षाकर्मीको मृत्यु भयो भने तत्काल रिलिफको लागि 7.5 लाख दिने निर्णय गर्यो। पीडितहरूले पाए पनि, तर पछि ती 2900 भन्दा बढी सुरक्षाकर्मीहरूलाई राज्यले शहीद घोषणा गर्यो। तर आम रूपमा शहीद घोषणा गरेका नागरिकहरूले जे प्रिभिलेज पाउँथे वा अरू शहीदले पाउँथे ती सुरक्षाकर्मीहरूले पाएनन्। किन? तिमीलाई 7.5 लाख पहिले दिइसक्यो भन्यो। त्यो त मृत्युको लागि एक प्रकारको प्रोत्साहित गरेको, लडाइँमा प्रोत्साहित गरेको, जागिर नछोड भन्नका लागि दिएको रिलिफलाई पछाडि चाहिँ त्यसले पनि उहाँहरूलाई अन्याय फिल भएको छ। त्यसकारण राज्यको आदेशबाट लडेका सुरक्षाकर्मीहरूको मनोबल पछिल्लोलाई पनि जीवन्त राख्नका लागि गिराउनु हुँदैन। काहीँ न काहीँ त्यो परिवारलाई, भिक्टिमलाई, घाइते भएका, जिउमा गोली छर्यालेर बसेका त्यो पक्षलाई सुरक्षाकर्मीहरू जो राज्यका लागि लडेको थियो त्यसको लागि पनि एड्रेस यो कानुनले गर्नुपर्छ। त्यो पीडितहरूलाई भन्ने हाम्रो कन्सर्न हो। यो भयो। तेस्रो कुरा के छ भने हेर्नुहोस्, यसमा गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा तपाईँ र म मिले पनि, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा तपाईँ र म मिले पनि त्यो विषय मिल्दैन। त्यो चाहिँ प्रोसिक्युसनको माध्यमबाट, अदालती प्रक्रियाबाट नै त्यसको चाहिँ पीडकको तपाईँको सजायको निरूपण हुन्छ वा त्यो निरूपणको प्रक्रिया त्यसरी अगाडि बढ्छ। त्यो अदालत भनेको यही ऐन बमोजिम TRC बिल बमोजिम बनेको विशेष अदालतले नै त्यो प्रक्रिया अगाडि बढ्छ। तर मानवाधिकार उल्लङ्घनको घटनामा
मानवाधिकार उल्लङ्घनको घटनामा चाहिँ मेलमिलाप हुन सकिने हामीले कानुनी व्यवस्था गरेनौँ। गम्भीर उल्लङ्घनमा दण्ड सजायको प्रक्रिया एउटा अदालतबाट जान्छ। मानवाधिकार उल्लङ्घनको विषयमा चाहिँ मेलमिलाप हुन सक्छ। तर मेलमिलाप कसरी हुन्छ भने पीडितको स्वतन्त्र सहमतिको आधारबाट जबरजस्ती मेलमिलाप हुँदैन। हाम्रो कानुनले यही व्यवस्था गरेको छ। तर हाम्रो भनाइ के हो भने यदि तपाईँ र मेरोको बिचमा मेलमिलाप गर्ने कुरा भयो, तपाईँ पीडक म पीडित, मैले तपाईँलाई सहमति दिन पर्यो स्वतन्त्र, म तपाईँसँग मिल्न तयार छु, हात मिलाउन तयार छु, हिजोको घटना बिर्सन तयार छु, मैले भन्न पर्यो नि, जबरजस्ती भनेर भएन। त्यसको लागि बाइटुकै मैले तपाईँलाई मानिनँ, म तपाईँसँग मिल्न चाहदिनँ, मलाई तपाईँले दिएको पीडा यति ठुलो छ कि म त्यो मिल्न सक्ने अवस्था नै छैन भनेर पीडितले अडान लिइरह्यो भने वाट नेक्स्ट? कानुनले त व्यवस्था गर्नु पर्यो। त्यस्तो अवस्थामा पीडितले स्वतन्त्र सहमति दिएन भने त्यस्तो अवस्थामा कानुनले निर्धारण गरेकै यही विशेष अदालत बमोजिम प्रोसिक्युसनको माध्यमबाट त्यसलाई त घटना राफसाफ गर्न पर्छ भन्ने कुरा कानुनमा लेख्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर उहाँहरूले त्यो कुरा मानिरहनु भएको छैन। यदि नमान्दाखेरि के हुन्छ भने तपाईँ र मेरो विषय त रहिरहने भयो, नटुङ्गिने भयो। म तपाईँलाई स्वतन्त्र सहमति दिन्न भन्छु, दिन चाहन्न। कानुनले पनि अर्को बाटो दिँदैन। अनि 4 वर्षसम्म आयोगको काम छ, कार्यावधि 4 वर्ष छ। अनि के यो प्रोसेसलाई लामो समय टुङ्ग्याउने होइन, एउटा फ्रेमभित्र टुङ्ग्याउनलाई पनि एउटा समयसम्म 1 पटक 2 पटक 3 महिना 2 महिना 3 महिना 6 महिना त्यसपछि प्रोसिक्युसनको विधि भन्ने अवस्थामा जानुपर्छ भन्ने हाम्रो कुरा हो। र चौथो कुरा के हो भने अहिले मैले जोडे गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा चाहिँ मेलमिलाप हुँदैन, त्यो चाहिँ प्रोसिक्युसनको माध्यमबाट हुन्छ। त्यसको लागि सजायको निर्धारण हुन्छ। हजुर अदालती प्रक्रियामा जाँदाखेरि मुद्दा लिएर जाने अभियोजनकर्ताले, सरकारी वकिलले, महान्यायाधिवक्ताले त सजाय सम्बन्धित फलानु पीडक सम्बन्धित आयोगले एउटा सिफारिस गर्छ, ऊ दोषी हो, ऊ पीडक हो, गम्भीर मानवाधिकार उल्लङ्घन घटना ऊ जोडिएको छ भन्छ। त्यो पीडकलाई यति सजाय लिएर जाने भन्ने आधारसहित कारणसहित खुलाएर महान्यायाधिवक्ता वा सरकारी वकिलले मुद्दा दायर गर्छ। हाम्रो कानुनले के व्यवस्था गर्यो भने यसरी मुद्दा दायर गर्दा प्रचलित कानुनमा व्यवस्था गरेको भन्दा घटी सजाय मागदाबी लिएर जाने भनेर भन्यो। अब यहीँनिर बुझ्नुपर्ने त्यो घटी सजाय भनेको के हो सुन्नुहोस् है। प्रचलित कानुनमा 15 वर्षको सजाय छ। महान्यायाधिवक्तालाई प्रचलित कानुनमा व्यवस्था भएको यो 15 वर्षको सजायमा घटी सजाय मागदाबी लिएर जान पाउनेछ भने त अब महान्यायाधिवक्ता वा सरकारी वकिललाई विशेषाधिकार भयो कि त्यो 15 वर्षको सजायमा पनि उसले त 3 महिनाको चाहिँ सजाय मागदाबी लिएर जान पाउने भयो, घटी मात्रै भन्दाखेरि। त्यसकारण हाम्रो कन्सर्न के हो भने घटी भनेको कति हो? घटी भनेको 15 वर्षको सजायको 10% घटी हो कि 15% घटी हो कि 20% हो, 25% हो, कति घटी हो? घटी गर्ने कुरामा हामी तयार छौँ। किनभने सङ्गठनकालीन न्यायको सिद्धान्त बमोजिम त्यति बेलाको द्वन्द्वको चाहिँ व्यवस्थापन गर्नका लागि सजायहरू प्रचलित कानुन बमोजिम हुँदैन, घटी हुन्छ, हामी मान्न तयार। तर घटी भन्दाखेरि नै सरकारी वकिल वा महान्यायाधिवक्ता यो भनेको त सरकारको प्रतिनिधि हो। सरकारको प्रतिनिधि सङ्केत गरेको भन्दा बढी उसले मागदाबी लिएर जाँदैन। त्यसो हुँदाखेरि 15 वर्षको सजाय भएको ठाउँमा 3 महिनाको लिएर गयो भने पीडितले न्याय पायो त पाएन, उसले त अन्याय भएको महसुस गर्छ। त्यसकारण सरकारी वकिल वा महान्यायाधिवक्तालाई प्रिभिलेज दिन हुँदैन। भोलि बेन्चले गर्ने आदेशमा, अदालतले गर्ने आदेशमा त्यसको अदालत न्यायालयको विवेकको कुरा भयो। तर मागदाबी लिएर जाने सरकारी वकिल वा महान्यायाधिवक्ताले विशेषाधिकार दिन सक्दैन। मागदाबीको निश्चित प्रतिशत तोकेर जानुपर्छ। यति कुरा नेकपा एमाले उठायो। यो कुरा कुनै गलत कुरा छ? यो नेकपा एमालेको हितको लागि कुरा हो, यो देशको हितको लागि होइन। यो कानुनले निर्माण गर्ने, यो कानुनको उद्देश्य परिपूर्ति गर्न, यो कानुनको 2टा उद्देश्य हुन्छ हजुर। एउटा उद्देश्य भनेको पीडितले न्याय पाएको अनुभूतिको सुनिश्चितता, दोस्रो अर्को हिजोको द्वन्द्व देखाएर अर्को द्वन्द्व हुँदैन भन्ने कुराको एसुरेन्स वा सुनिश्चितता। यो 2टा सुनिश्चितता गर्नका लागि त्योभित्र परिपूर्णको कुरा हुन्छ, पीडकलाई पीडाको प्रकृति हुन्छ, सजायको हुन्छ। यो सबै कुरा नगर्ने हो भने अनि कसरी चाहिँ न्याय समाजमा स्थापित गर्न सकिन्छ, कसरी शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकिन्छ, कसरी टुङ्गोमा पुग्न सकिन्छ? नेकपा एमाले उठाएको इस्यु यति हो। यो इस्यु पीडितको इस्यु हो, देशको इस्यु हो, अन्तर्राष्ट्रिय समुदायले रेस्पेक्ट गर्ने इस्यु हो। तर यसलाई हामीले यो उठाइरहेको कुरालाई उहाँहरूले गलत ढङ्गले लगेर अहिले के भन्दै हुन्छ भने एमाले मानेन भने भन्दै हुन्छ। मलाई गम्भीर लाग्छ एमाले सहयोग गरेको छ भन्ने ठान्दिनुपर्छ सरकारलाई। प्रथम बहुमतबाट भन्ने भाषा प्रयोग भएको बहुमतबाट हजुर पारित गर्यो भने के हुन्छ? तपाईँ एउटा साँचो मानेमा हजुर सचेतकै रूपमा तपाईँले केस्रा केलाउनु भएको रहेछ र आम दर्शकलाई बुझाउने गरी तपाईँले स्पष्ट बताइदिनु पनि भयो। धन्यवाद छ तपाईँलाई। म यसमा अलि स्पष्ट पारिदिनुहोस्। हजुर यो जुन भनाइ छ नि तपाईँले जसरी बोल्नुभयो यो त प्रमुख प्रतिपक्षी दलको नेकपा एमालेको एउटा सचेतकको हैसियतले तपाईँले बोल्नुभयो।
यो जुन ढङ्गले विधेयक ल्याउन सरकार चाहिरहेको छ हजुर त्यो भनेको माओवादी केन्द्रको मात्रै विचार हो कि काङ्ग्रेस लगायतका सत्ता घटकी मधेस केन्द्रित भनिनेहरू सबै त्यस पक्षमा छन् के तपाईँको बुझाइ के छ अलि स्पष्ट होस् र बहुमतबाट जबरजस्ती हजुर हजुर पास गरे भने हजुर तपाईँले अघि औल्याएका हाम्रो अन्तर्राष्ट्रिय कयौँ हामीले कमिटमेन्टहरू गरेका छौँ अनि पीडकका र पीडितका कुराहरू छन् न्यायको विषय छ यी सब अर्को समस्याग्रस्त बन्छ जो भनिरहनु भएको छ यसमा अलि प्रश्न पार्दिनुहोस्। म एकदम ठिक छ यो कुरा के छ भने हिजोका पीडितहरू को हुन् र ती पीडितका पीडक को हुन् पहिल्यै हेरौँ यहीँनिरबाट विषय उठ्छ र त्यसकारण हामीले अहिले उठाएका विषयवस्तुप्रति सरकार त्यति धेरै पोजिटिभ छैन किनभने हामी सरकारको ल्याएको विधेयक हुँदा सिङ्गो सत्ता गठबन्धनको साझा कुरा हो भन्ने नै ठान्छौँ। हिजोको पीडक तत्कालीन विद्रोही समूह आजको प्राइम मिनिस्टरको दल एउटा कुरा त्यो हो के त्यो समूह हो के त राज्यपछि हो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले नेतृत्व गरेको सरकार हो पीडक त उहाँहरूबाट पीडित भएको आज प्रश्न के सिर्जना भएको छ भने तर एमाले अलग छैन फेरि ठिक छ समग्र प्रक्रियामा हामी शान्ति प्रक्रियामा होला तर मान्छे यो एमाले सारा दस्तावेजहरू एकताली हेरौँ हामी आज लामो बहस गर्ने समय छैन होला एमाले हरेक विषयहरूलाई यो माओवादीको द्वन्द्व मान्छे मारेर सफाई गरेर हुँदैन यो राजनीतिक प्रकृतिको विषय हो राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ त्यति बेलादेखि हाम्रो हरेक दस्तावेजले त्यो बोल्छ निर्णयहरूले बोल्छ। म यस सन्दर्भमा यति मात्रै जान चाहन्छु आम रूपमा हिजो अहिले समाजमा पर्न खोजेको पीडितलाई पर्न खोजेको भए के छ भने हिजोका पीडकहरू भनेको के विद्रोही हो के राज्यपछि हो उहाँहरू सरकारको गठबन्धनमा हुन्छ सरकारको नेतृत्वमा हुन्छ उहाँहरूले आज पीडितहरूको मुद्दालाई अनदेखा गर्न खोज्दैछ भन्ने आम गुनासो छ त्यो हामीलाई पनि लागेको अहिले पछिल्लो चरणमा उहाँले बहुमत भनिरहनु भएको छ त्यसले हामीलाई त्यो आशंका त्यो सङ्ख्या बढ्ता गर्ने ठाउँ पुर्याएको छ जहाँसम्म यो एउटा अन्तर्राष्ट्रिय प्रकृतिको महत्त्व राख्ने देशको राष्ट्रिय एउटा चाहिँ विषय र यो विषय सत्ता पक्ष र प्रतिपक्षको विषय होइन साझा विषय बनाउन सरकारले पर्थ्यो आजसम्म विषय छलफल भइरहेको छ यो सकारात्मक बाटो हो तर म अहिले पनि आग्रह गर्न के चाहन्छु भने सरकारले किनभने सरकार ल्याएको विधेयक हो संसदमा सरकार बहुमतमा हुन्छ उसले चाहँदा त इजिली पास गर्न सक्छ बहुमत अलमत भनेर नै पर्दैन धम्क्याउनै पर्दैन एमाले राखेका विषयहरू ठिक छ छैन हामी सिङ्गो देशलाई भन्ने छौँ एमाले स्वीकार जस्तो उहाँहरूले एमाले अवरोध गरे पनि भन्नुहुन्छ हामीले कहाँ अवरोध गर्यौँ हामी हाम्रो मान्यता राखेका हौँ हामीले कहीँ कतै जस्तो सरकारले एमाले चाहिँ टिआरसीमा चाहिँ अत्तो थाप्यो अर्को थाप्यो अल्झाउन खोज्यो भाग खोज्यो सरकारलाई प्रष्ट ढङ्गले भन्न चाहन्छु सरकार ल्याएको विधेयक हो सरकार संसदमा बहुमतमा छ तिमी जसरी इजिली अगाडि बढ्न सक्छौ तिमी अगाडि बढ हामी तिम्रो खुट्टा सरकारको खुट्टा समाएर रोदन कुदन गरेर बस्दैनौँ ढुङ्गा हानेर बाटो छेकी हामी बस्दैनौँ हामी हाम्रो मान्यताहरू राख्छौँ तर प्रश्न के सिर्जना हुन्छ भने यस्तो राजनीतिक प्रकृतिको मुद्दामा समेत सिङ्गो देशलाई एक ठाउँमा ल्याएर अगाडि बढ्न पर्ने ठाउँमा समेत सरकारले आज बहुमतको दममा किन देखाउन खोज्दैछ प्रमुख प्रतिपक्षले उठाएको विषय यो देश हित पीडित हितको पक्षमा हो होइन यो मान्यताभन्दा बाहिर हामी उभिएर गरिरहेका छैनौँ नि त यो कुरा त मैले के भन्दैछु भने पर्सि बिहान नेकपा एमाले सरकारको नेतृत्वमा पुगेको दिनमा हामीले गर्नुपर्छ भन्ने ठाउँबाट पनि बोलिरहेको छु नि त यो कुरा त एमाले आजीवन चन्द्र सूर्य रहेसम्म एमाले प्रतिपक्षमै रहन्छ भन्ने कुरो होइन एमाले पनि सरकारमा हुन्छ यो अहिले बनाएको कानुन गर्ने ठाउँमा एमाले पुग्छ भनेको अर्थ हामी सरकारमा भएको आँखाबाट पनि यो हेरिरहेका छौँ यसलाई साझा विषय बनाउन खोजेका छौँ तर सरकारले यसलाई बहुमत र अलमतको कुराले जे देखाउन खोज्दैछ यसले के सङ्केत गर्छ भने म तपाईँलाई प्रश्न भन्न चाहन्छु यसले सरकार टिआरसीका नाममा राजनीति गर्न खोज्दैछ मैले फेरि पनि भन्दैछु यो नर्मल बिल होइन यो अरू निर्माण सामग्री जन्ने कतिपय विधेयकहरू हुन्छन् कतिपय सामान्य अनुचित लेनदेनसँग जोडेको विधेयक यस्तो प्रकृतिको विधेयक होइन यो एउटा असाधारण राजनीतिक प्रकृतिको विधेयक हो यसमा पोलिटिकल कन्सेन्सस आज मात्रै होइन अझै 4 वर्षसम्म चाहिन्छ किनभने यो राजनीतिक सहमतिबाट कानुन बन्छ बन्यो भने त्यही अनुसार तपाईँको अगाडि बढ्दै जान्छ राजनीतिक सहमति बनेन भने सरकारले बनाउन चाहेन भने के हुन्छ बहुमत अलमत जान्छ भने जान सक्छ उसो खुसी कुरा हो हामी हाम्रो मान्यता राखेर अगाडि बढिरहन्छौँ त्यसपछि आयोग बन्ने कुरामा असहजता हुन्छ सर्च कमिटी आयोग बनाउनको लागि सर्च कमिटी बनाउनु ती असहजता हुन्छ ती पार्सलिटी हुन्छ जब उहाँले विधेयकमा समेत बहुमत अलमत खेल गर्नुहुन्छ भने उहाँले बनाउने आयोग उहाँ केन्द्रित गर्नुहुन्छ कानुन त आफू केन्द्रित गर्न चाहनुहुन्छ भने आफूलाई केन्द्रमा राख्नुहुन्छ भने पीडितलाई चाहिँ मैत्री हुने गरी उहाँले आयोग बनाउनुहुन्छ बनाउनुहुन्न त्यहाँ हुने काम कारबाही पीडित मैत्री हुँदैन
यो कुरा त अनि यसले के गराउँछ भने असहजता हुँदै जान्छ अनि एमालेलाई देखाउने, एमालेले गाह्रो गर्यो भने, एमालेले असहज गर्यो भने, असहयोग गर्यो भने हामीले यो मुद्दा छोड्दैनौँ हजुर, छोड्दैनौँ। तर यो मुद्दा भनेको पीडितको लागि हो, यो कानुन पीडितको लागि हो भने यो मुद्दा हामी छोड्न सक्दैनौँ। अनि एमालेलाई देखाएर उहाँहरू राजनीति गर्ने, टिआरसी बिल हामी बनाउन चाहेका थियौँ, टुङ्ग्याउन चाहेका थियौँ। त्यसकारण यस्तो पीडितले पाउने न्यायको विषयमा पनि राजनीतिको अस्त्र बनाउने कुरा सरकारलाई छोड छैन। हाम्रो एकदम हम्बल रिक्वेस्ट हो, यो विषय राष्ट्रिय विषय बनाऊ। यो अहिले भनेको कुरा कसैका लक्षित होइन, जस्तो माओवादीको हितका विषय पनि भनेका छौँ, राष्ट्र सेवक सुरक्षाकर्मीको बारेमा पनि भनेका छौँ, सिभिलियनहरूको बारेमा पनि भनेका छौँ। हामीले क्रस फायरिङभन्दा बाहिरको विषय माओवादीहरूलाई पनि गिरफ्तार गरेर कसरी मारिएको छ, शान्ति प्रक्रियाको अगाडि चाहिँ बढ्दै गर्दा पनि दोहोरोमा मानिसहरू मारियो, यी धेरै घटनाहरू अहिले उजागर नगरौँ। तर गम्भीर मानवाधिकार क्रस फायरिङभन्दा बाहिर भएका छन्, तिनलाई हेर्नुहोस्, दण्डहीनतालाई सधैँका लागि समाप्त पार्नुपर्छ। हिजोको सशस्त्र द्वन्द्वलाई देखाएर नयाँ द्वन्द्वहरूको पुनरावृत्ति नहोस् भन्ने कुरामा ख्याल गर्नका लागि पनि एकपटक हामी सबैले कठोर बनौँ। अनि सजाय भोग्न तयार भएर हाम्रा इन्स्टिट्युसनहरूलाई पनि कम्तीमा पनि अन्तर्राष्ट्रिय जगतमा एउटा स्वच्छ छवि भएको बनाऊ। आज हाम्रा कयौँ राज्यका सुरक्षा अङ्गहरूप्रति प्रश्न सिर्जना लागेको छ। कम्तीमा पनि उपयुक्त कानुन बनाऊ, देशहित, राष्ट्रहित र नेपालको 4 किल्लामा चलेको द्वन्द्व 4 किल्लामा राजनीतिक नेतृत्व बसेर सफल ढङ्गबाट समाधान गर्न सक्यो, उपयुक्त कानुन बनाउन सक्यो भनेर टुङ्ग्याउँ। यदि यो टुङ्ग्याउन सकेन भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु, पीडितले न्याय पाउने स्थिति बन्दैन। यसले अन्तर्राष्ट्रिय नेपालको यो विषय 4 किल्लाभन्दा बाहिर जान्छ, अन्तर्राष्ट्रियकरण हुन्छ। यो विषयमा अन्तर्राष्ट्रिय इन्ट्रेस्टहरू हाबी हुनसक्छ। फेरि पनि हामी एउटा अर्को असहजतातर्फ जान्छौँ। यो देखेरै नेकपा एमाले सुझबुझपूर्ण ढङ्गले यी विषयहरू, यी सबै कतिपय कुरा भन्दा कतिपय मान्छे पीडक होलान्, मेरा पनि मान्छे पर्लान्, अर्काका पनि पर्लान्, दाजुभाइ पर्लान्, दिदीबहिनी पर्लान्। तर देशको हितको लागि एकपटक निर्ममताका साथ अगाडि बढ्ने हो भने भोलिका दिनमा हेर्नुहोस्, हिजोको द्वन्द्व देखाएर हेर्नु न, हिजोको द्वन्द्वको सौदाबाजीले सत्तामा पुग्न सकिँदो रहेछ, बन्दुक उठाएर पुग्न सकिँदो रहेछ, मान्छे मारेर लुटपाट मचाएर हुँदो रहेछ भन्ने त मान्छेलाई परेर विभिन्न खालका हिंसात्मक गति नभएको हो र हजुर, भएको छ नि। यी कुरालाई हेर्न पर्दैन। त्यसैले आजको राजनीतिले हिजो ठिक ढङ्गले सेटलमेन्ट गरौँ, भोलि देखौँ, भोलिलाई गलत नजिर नबसोस् भन्नका लागि एकपटक निर्मम हौँ। हाम्रो सरकारलाई यहीँनिर आग्रह हो। काङ्ग्रेसका सवाल उपर, काङ्ग्रेस यस सवाल उपर के भन्छ? तपाईँहरूको सल्लाह पनि कतै भएको छ, छलफल पनि भएको छ। काङ्ग्रेस र प्रचण्डजीको एउटै राय हो यस सवालमा? एकदम हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको कुनै पनि विषयमा दृष्टिकोण सार्वजनिक हुँदैन, न त उहाँहरूको कुनै कार्यक्रम सार्वजनिक हुन्छ, कुनै एजेन्डा हामीले पाउँछौँ। छद्म पर्यो क्या? उहाँहरूलाई अहिले 8वटा सिटको जागिर पर्याप्त भएको छ। संसदको पहिलो दल हो, संसदको पहिलो दल भएको नाताले यी सबै मुद्दाहरूको नेतृत्व उसले गर्न पर्थ्यो। 32 सिटलाई हो, परिस्थितिले सामान्य प्रधानमन्त्री बन्नु भएको छ, एउटा पाटो छोड्दै त्यतिर नजाउँ। तर सरकारको प्रचण्डलाई प्रधानमन्त्री बन्नका लागि त बाटो तपाईँहरूले भन्दै होइन र? ठिक छ, त्यो बाटोमा अब समय कम हुन सक्छ, मैले यसमा प्रवेश गर्ने समय लिन्छ यसले। तथापि पनि हो, हामीले त्यसमा एक शब्द भन्न चाहन्छु। 1979 सालको 2टा म्यान्डेट थियो यो जनमतको। एउटा कम्युनिस्ट लेभलको गभर्मेन्ट बनाऊ, मुलुकलाई एउटा विकास र समृद्धिको पथमा लानका लागि प्रगतिशील ढङ्गले कम्युनिस्टहरू अगाडि बढ भनेकै थियो। त्यो सन्देशका आधारमा हामीले कम्तीमा पनि प्रचण्डजीले एक प्रकारको सहयात्राको प्रस्ताव राख्नुभयो, हामीले यसलाई एक्सेप्ट गरेका हौँ। त्यो गल्ती थियो, राम्रो भयो भएन, हामीले समीक्षा गरेका छौँ। अर्को सन्देश भनेको नेपाली काङ्ग्रेस र एमालेलाई पहिलो दोस्रोको तपाईँको म्यान्डेट दियो, तिमीहरूले एउटा चाहिँ स्थिर र म्याच्योर्ड सरकार बनाएर देशलाई रूपान्तरण गर है, विद्यमान शासकीय प्रबन्धलाई स्ट्रेन्थन गर, संविधान कानुनका सारा कार्यभारहरू पुरा गर्न तिमीहरूले गर भन्ने थियो। यो दुईटै सन्देश थियो। तथापि पनि त्यो कोर्स पछि बहस हुँदै जाला। यहाँले अहिले भन्दै यो प्रसङ्गसँग नेपाली काङ्ग्रेसको आफ्नो औपचारिक मतहरू सायद सरकारमा भएको नाताले हुनसक्छ, या हिजो त्यति बेलाको चाहिँ आतङ्ककारी टाउको मूल्य तोक्ने एउटा जिम्मेदारी वहन गर्ने एउटा सरकारको नेतृत्वको तहले हुनसक्छ। कमान्ड रेस्पोन्सिबिलिटीको कुरा आयो भने त उहाँहरू नै पर्नुहुन्छ यसमा, किनभने एउटा सिपाहीले बन्दुक पड्काउँदाखेरि कोही विद्रोही भनेर भनेका त्यति बेलाका सशस्त्र विद्रोहमा रहेका मानिसहरूमाथि गोली पर्साउँदाखेरि त प्राइम मिनिस्टरको आदेशबाट हो। त्यसकारण कमान्ड रेस्पोन्सिबिलिटीको विषय बढ्दै बढ्दै जान सक्छ भन्ने भए उहाँहरूमा हुनसक्छ हजुर। त्यसकारण अहिले सरकारमा भए बेलामा दुवै पक्ष हामी एक ठाउँमा भए बेलामा, गठबन्धन भए बेलामा, एमालेलाई चाहिँ सबैतिरबाट एक्लाइएको बेलामा
यतिसम्म चाहिँ भयो कि मिल्थ्यो भने उहाँहरूले हामीलाई सास पनि फेर्न हावा दिनु हुँदैन थियो गठबन्धनले, वायु पनि रोक्नुहुन्थ्यो होला। त्यो हालको उहाँहरूले चाहिँ अहिले निषेध गरेको, घेराबन्दी गरेको, यस्तो परिस्थितिमा गरौँ, पेलेर जाउँ भन्ने मनसायका साथ र बहुमतको दममा भनेको नेपाली काङ्ग्रेसकै साहेब, नेपाली काङ्ग्रेसको आड बिना, भरोसा बिना उहाँहरूले भने भन्दा बाहिरबाट होइन। यसमा जिम्मेवार नेपाली काङ्ग्रेस बन्नुपर्छ। नेपाली काङ्ग्रेसकै बलबाट यी सबै कुरा हो भन्ने कुरा हामी प्रष्ट हुन्छौँ, किनभने ऊ ठुलो दल हो संसदको, उसले जिम्मा लिनुपर्छ। 2-3 महत्त्वपूर्ण विषय उठान गर्नु छ है। बजारमा के चर्चा छ भने केपी शर्मा ओलीजी यो गठबन्धन तोड्न चाहनुहुन्छ, शेरबहादुर देउवाजीसँग भलीभाँति कुरा हुने गर्छ, पटक पटक कुरा हुने गर्छ। तपाईले पनि एउटा शब्द चयन गर्नुभयो, एमाले पनि भोलि सरकारमा जाने पार्टी हो, निरन्तर अपोजिसन या सरकारभन्दा बाहिर रहने पार्टी होइन। त्यसकारण हामीले ऐन कानुनहरू बनाउँदा त्यसलाई पनि ख्याल गर्नुपर्छ जो भनिरहनु भएको छ। कुनै समय एमाले र काङ्ग्रेस बीचको सरकार बन्ने यही संसदबाटै सम्भावना पनि छ। यो बजारको चलेको चर्चा यसरी कुराकानी भइरहेको छ भन्ने मानिसले छलफल गरिरहेका पनि हुनाले यो विषय पनि तपाईलाई सोधेको मैले अहिले पनि भने दुईटा सन्देश थियो। एउटा सन्देश बमोजिम अगाडि बढ्दा बीचमा ठेस लाग्यो, किनभने हामीले सामान्य प्रधानमन्त्रीज्यूले अब एमालेसँग बरियाती ल्याउन भन्नुभयो, तर अन्मिनी काम काङ्ग्रेससँग गएर गरिदिनु भयो। प्रेमको स्वाङ हामीसँग गर्नुभयो, लिभिङ टुगेदर काङ्ग्रेससँग गर्नुभयो, त्यो कोर्स एक ढङ्गले समाप्त भयो। अर्को भनेको मैले अहिले पनि भने काङ्ग्रेस एमाले त्यो हुन सक्छ, यस हुन सक्छ, तर एमाले त्यो खेतीमा अहिले रहेन। म दुईटा कारण भन्दैछु, निरन्तर यो बाँकी 4 वर्षकै लागि के म यसमा प्रश्न पार्छु, छोटकरीमा महत्त्वपूर्ण अरु विषय ठिक छ, यो हुन सक्छ, तर अहिले भर्खर त्यो गर्ने खेतीमा एमाले छैन। एमाले आफै यो सरकार भत्काएर नयाँ सरकार एमाले काङ्ग्रेसको बनाऊ भन्ने त अब हामी लाग्दैनौँ, एकदम प्रष्ट कुरा हो। तर मैले हुन सक्छ किन भन्दैछु भने गठबन्धनमा जुन प्रकारको अविश्वास, अन्तर्घात, प्रतिघात, अन्तर्विरोध जसरी बढेको देखिन्छ, कोसीको पछिल्लो उदाहरण परिणाम देखियो, त्यसले गर्दा उहाँहरू सिसाको घरभित्र बसेर जसरी फाइट कुस्ती खेलिरहनु भएको छ, जतिखेर पनि उहाँहरूको गठबन्धन रूपी यो घर ध्वस्त हुनेवाला छ। त्यसपछि उहाँहरू हात मिलाउने नेकपा एमालेमै हो। उहाँहरूले नेकपा एमालेको नेतृत्वमा अगुवाईमा पहल गर्ने मात्र देशले निकास पाउँछ। आजको अर्थतन्त्रका चुनौतीहरूलाई एउटा चाहिँ आशा जगाएर जान सकिन्छ। युवाहरू पलायन हुने स्थिति, उद्योग धन्दा कल कारखाना बन्द हुने, व्यापारी व्यवसायहरू पुरै नकारात्मक निराशा हुने, लगानी मैत्रीबाट नहुने, यी तमाम पक्षको एउटा सेपमा एउटा रोडम्याप योजना दृष्टिकोणका आधारबाट जाने शक्ति एमाले हो भन्ने यही गठबन्धनबाट हात आउन सक्छ। तर आजको दिनमा चाहिँ आज भर्खर चाहिँ म के देखिरहेको छु भने नेपाली काङ्ग्रेस चाहिँ आफूलाई पार्टीको रूपमा उभ्याउन सकेन। संसदको पहिलो राजनीतिक शक्ति, उसले आफूलाई पहिलो राजनीतिक शक्तिको रूपमा उभ्याउन सकेन। एउटा काङ्ग्रेस माओवादीको एउटा एसिस्टेन्ट पार्टीको रूपमा, सामान्य प्रधानमन्त्रीको एउटा एसिस्टेन्टको रूपमा जब काङ्ग्रेसको लिडरसिप अफ पार्टीले सोच्यो त्यति बेलासम्म मलाई लाग्छ नयाँ कोर्सको निर्माण होइन। तर उहाँहरूको अन्तर्विरोध र उहाँहरूको चाहिँ जुन खालको चाहिँ छिनाझम्टी सत्ताका लागि जुन खालको घात प्रतिघात जुन देखेको छ दलभित्र पनि उहाँहरूको, यसले चाहिँ सिङ्गो देश मार्न, असहजतामा, सरकारले दिने डेलिभरीमा प्रभाव परिरहेको छ। के च्याखे दाउ थापेर मन्त्री भएका, राजनीति निम्ति खाएका, राजदूत भएकाहरूलाई त अच्छा भएको होला, तर सिङ्गो देशको लागि राम्रो भएको छैन। मेरो विचारमा हामी अहिले नेकपा एमाले यो सत्ताको गिराउने बनाउने खेलमा नलागिकन हामी सरकारमा हुन्छौँ। जनताको मन जितेर 84 सालमा हुने नियमित निर्वाचनको प्रक्रियाबाट हामी अगाडि बढ्छौँ। हामी जनतालाई बहुमत ल्याउने गरेको, जनतालाई विश्वस्त तुल्याउँछौँ, एजेन्डा कार्यक्रम मार्फत त्यो आश्वस्त पार्छौँ। त्यो भरोसा हामीलाई छ। जनताले एकपटक हामीलाई त्यस प्रकारले विश्वास दिनुहुनेछ, त्यो विश्वास जगाउन गरी काम गर्छौँ, दिनुहुन्छ भन्ने अपेक्षाका साथ मिसन 84 भनेका छौँ। 84बाट एकल बहुमतको सरकार जनताले म्यान्डेट दिएको अवस्थाबाट हो, तर त्यो लिने गरेको विश्वास जगाएर हामी काम गर्छौँ। त्यसपछि एक प्रकारले देशलाई एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकाङ्क्षा त्यो कार्यभार पुरा गर्ने गरी देशलाई ड्राइभ गर्छु। अब तपाईसँग यो दिएको जवाबसँगै म प्रश्न उठान गरेँ। नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्ष जनताले बनाइदिएको हैसियत है, तर बग्रेलती समस्या छन्, काण्डै काण्ड घटेका छन्। तपाईँ भलीभाँति जान्नुहुन्छ, यतिको बुझकी मान्छे कम छन् जस्तो लाग्छ मलाई संसदमा
तपाईलाई म एकदम धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर सवाल के रह्यो भने चाहे ललिता निवासको भन्नुहोस्, चाहे सुनकाण्डको भन्नुहोस्, चाहे मानव तस्करीको भन्नुहोस् अथवा अरू कयौं काण्ड, पछिल्लो सवालमा जोडियो गिरिबन्धु टी स्टेट। अदालतले तत्कालीन तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको निर्णय ऐन सम्मत छैन, बदरभागी छ भनिदियो। सर्वोच्च अदालतले 5 सदस्यीय इजलासले आदेश त्यस्तो दियो। यी सबै एकपछि अर्को हेर्दा राज्य सञ्चालन र यो व्यवस्थालाई सबै सेटिङमा सत्ता पक्ष के प्रमुख प्रतिपक्ष के मिलीजुली सबै म्यानेज गरेका छन् भन्ने अर्थ लाग्छ। यसको अर्थ हो सशक्त प्रमुख प्रतिपक्षको भूमिका नेकपा एमाले निर्वाह गरेको छैन। तपाईँ जस्तो मानिसहरू प्रयास गर्नुभएको छ, तपाईँले अहिले जे शब्द चयन गर्नुभयो बहुत राम्रो छ। म तपाईँको राम्रो उज्जवल भविष्यको पनि म त प्रार्थना गर्छु। तर सवाल के रह्यो भने तपाईको पार्टी अध्यक्ष उपर यत्रो प्रश्न उठ्यो, उहाँ बोल्नु भएको छैन, नेकपा एमाले बोलेको छैन, किनभने गम्भीर प्रकृतिको आर्थिक अपराधसँग जोडिएको विषय आयो। अदालतले सायद त्यसैतर्फ त्यसको पूर्ण पाठ त आउन बाँकी नै छ। त्यसपछि यत्रा काण्डहरू घटे, चाहे ललिता निवासको भन्नुहोस्, चाहे सुन काण्ड भन्नुहोस्, मानव तस्करी भन्नुहोस्, यी सब मानिसहरूलाई एकपछि अर्को क्रमशः छुट दिँदै त्यो मुद्दाहरू, ती झगडाहरू, ती जनताका चासोका विषय सेलाउँदै गइरहेको छ। यसरी हेर्दा अनि मानिसमा कसरी यो व्यवस्थाप्रति, नेतृत्वप्रति सकारात्मक मानिसको धारणा बन्छ र तपाईहरूलाई मिसन 2084 जो भनिरहनु भएको छ त्यहाँ मत जाहेर गर्ने, लोकप्रियता बढ्ने यत्रा नयाँ खाले मानिसहरू पनि आएका छन्, जन्मिएका छन्। पार्टीहरू अझ थप अरू जन्मिने तयारीमा छ भन्छन्। सडकमा यो सिस्टम उपर यत्रो प्रश्न उठेको छ। तपाईँले अघि भने चाहिँ दिनको 25-2600 को दरले युवा पुस्ता रोजगारीका लागि जान्छ, प्रति महिना 10,000 उच्च शिक्षा अध्ययनका लागि जान्छ, रेमिटेन्सले मुलुक चलेको छ। अनि कसरी बचाउने, चल्ने कसरी, लोकप्रिय कसरी हुने, कसरी सरकार बनाउने भएकै ठेक्न कठिन स्थिति, यो कसरी चल्छ ल सुनाउ त। धेरै महत्त्वपूर्ण विषय राख्नुभयो यहाँले। हाम्रो राजनीतिले वास्तव सुशासन दिन सक्नुपर्छ। सुशासनको प्रत्याभूति पहिलो शर्त नागरिकले जुन आसनमा हामीलाई उभ्याउँछ राख्छ, हामी त्यो आसनमा नेकपा एमाले बस्ने हो। 84 पनि हामीले एउटा बहुमतको आसन माग्यौँ, जनतालाई विश्वास दिलाउन सक्यौँ, यसले राम्रो गर्छ भनेर जनतालाई लाग्यो भने हामीलाई दिएला, नदियो भने जे भन्छ त्यो अनुसार हामी रहन्छौँ, त्यो स्वीकार गर्नुपर्छ, स्वीकार गर्छौँ। जहाँसम्म विभिन्न काण्ड, दुईटा विषय जोड्नु भएको छ, एउटा गृहबन्धुको विषय, अदालतको आदेश पनि जोड्नु भएको छ। विभिन्न प्रकारका सरकारले कतिपय महत्त्वपूर्ण काण्डहरूका विषयमा विषयवस्तुहरू कतिपय अघिल्लो सरकारकै पाल्दै चलेका थिए, त्यसको निरन्तरता रह्यो। त्यसमा बरु कतिपय उन्मुक्ति दिने कुरा भएका छन्, कतिपय केही महत्त्वपूर्ण ढङ्गबाट छानबिन अनुसन्धानलाई अगाडि बढाएको पनि छ। राम्रा कामहरूलाई हामीले सम्मान गर्नुपर्छ, स्वागत गर्छौँ। तर ती हरेक घटनाहरूको अनुसन्धानभित्र कुनै भेस्टेड इन्ट्रेस्ट नहोस्, सत्ता निरन्तरताको, सत्ता आयु लम्ब्याउनका लागि मात्रै त्यो फन्डा वा स्टन्टका रूपमा अगाडि नजाओस् भन्ने कुरामा हामी सावधानीपूर्वक हामीले यो विषयहरू राखी पनि रहन्छौँ। त्यस कारणले गर्दा म यो बाटोमा यति मात्रै भन्न चाहन्छु, जे देखिएको छ, जुन काण्डहरू जहाँ बाहिर आउँछ, अनुसन्धानको घेरामा आउँछ, त्यहाँ जब बालवाला मन्त्री, पूर्व मन्त्रीहरू, राजनीतिक दलका उच्च पदस्थ नेताहरू जोडिने कुरा असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो राजनीतिले यो खालको चाहिँ प्रोडक्सन, यस्तो खालको चाहिँ भ्रष्टाचारीहरू उत्पादन गर्ने कारखाना हाम्रो राजनीति बन्न हुँदैन, हुनै हुँदैन। यो जे ढङ्गबाट जसरी देखिएको छ यो बेठिक छ। यस्तो कुरालाई कहीँ कतै तपाईँ अहिले पछिल्लो नयाँ जोडिएका भन्ने कयौँ चाहिँ नयाँ ब्याउलाहरूको पनि हामीले देखिरहेका छौँ। विभिन्न चर्चा परिचर्चा, अनेक ठाउँमा मानिसहरूको सम्बन्ध भनेको अर्थ राजनीति पहुँच चाहिँ का आधारबाट क्राइममा जोडिने, अपचलनमा जोडिने, राज्यको स्रोत साधन दुरुपयोग गर्ने, जनताको नागरिकको बचत खाने, ठगी गर्ने जे धन्दामा देखियो, निर्ममताका साथ कहीँ कतै कसैलाई नजोडिकन कारबाही गर्नुपर्छ, त्यसलाई दण्ड सजायको तहमा ल्याइनुपर्छ। र राजनीति भनेको एउटा सेवाको क्षेत्र हो, यो मलामी कमाउनका लागि चाहिँ लागेको क्षेत्र हो, यो धन आर्जनका लागि होइन। यो
ध्येयका साथ यो राजनीतिक आन्दोलनमा सेवाको तहबाट आउनुपर्छ भन्ने त्यो लानका लागि पनि सरकारले सुशासनको प्रत्याभूतिका साथ काम गर्नुपर्छ। तर एउटै कुरा के हो भने बालवाला सरकारको सुशासनको नाराभित्र बालवाला सरकारका प्रधानमन्त्री सुशासनको कुरा गर्नुहुन्छ, हरेक भाषणमा एकपटक उहाँको सुशासनको नारा आउँछ। तर क्याबिनेटमा भ्रष्टाचारको आरोप लागेको, छानबिनमा रहेको, अदालतमा अख्तियार दुरुपयोग अनुसन्धानमा गएर बयान दिएको व्यक्ति उहाँको क्याबिनेटमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ भनेको अर्थ सुशासन भनेको के हो सरकारको? यही चिजबाट के देखिन्छ भने क्याबिनेटमा प्रधानमन्त्रीको टिममा मन्त्री भ्रष्टाचारको मुद्दा लाएर बयान दिँदै हिँड्नु भएको छ। तर सुशासन सरकारले चाहेको सुशासन, रामग्रामको सुशासन हामीले देखिहाल्यो, रामग्रामको ल्यार्कल लामाको नियुक्तिको सुशासन, यो पाटो अहिले नजाउँ। जहाँसम्म यहाँले जोड्नुभयो यो जे भएको छ यसमा एक शब्दमा बिट मार्दा त्यसमा चाहिँ सरकारले स्टन्टका लागि होइन, साँच्चै काम गर्नुपर्छ। काम गर्नका लागि सरकार दृढतासित अगाडि बढोस्, हाम्रो साथ सहयोग हुन्छ। तर स्टन्ट गरेर सत्ता जोगाउनका लागि कसैलाई धम्क्याउने, थर्काउने, ठेगान लगाउने, आफ्नो अभिष्ट पुरा गर्ने अस्त्र नबनोस्। यो पाटोमा म यति भन्छु। दोस्रो कुरा यहाँले भन्नुभयो गिरिबन्धु टी स्टेटसँग जोडिएको सर्वोच्चको आदेश, एकदम यसमा सफा कुरा छ। हजुर, सर्वोच्चले आदेश गर्यो 2078 वैशाखमा त्यो निर्णय भएको थियो। त्यो कुनै गम्भीर आर्थिक अपचलन हो होइन, अब सरकारले छानबिन गरोस्, छानबिनमा हाम्रो सहयोग रहन्छ। हाम्रो अध्यक्षले भनिसक्नु भएको छ एउटा निर्णय क्याबिनेटबाट भयो, क्याबिनेटबाट हजारौँ निर्णयहरू हुन्छ, कयौँ निर्णयका बारेमा मुद्दाहरू पर्छ, कयौँ मुद्दा। अस्तिको आदेशको दिन पनि धेरै मुद्दाहरूको फैसला भए, गिरिबन्धु चर्चामा ल्याइयो किनभने केपी ओली नेतृत्वको सरकारको पाला भएको, किनभने हान्न आक्रमण कहाँ के गर्नु पर्थ्यो भन्ने कोणबाट विषय तान्न खोज्यो। अदालतले अवैध भन्न सक्छ, रित पुगेन, अङ्ग पुगेन भन्न सक्छ, कानुन समिति गरेर भन्न सक्छ। तपाईँले आदेश हेर्नुभयो भने मूल्यको पक्षलाई ख्याल गरेर अगाडि बढ भनेको छ। त्यस कारणले गर्दा अदालतले गर्ने आदेशहरू, सरकारले गर्ने कयौँ निर्णयहरूमा अदालतले सच्याउनु पर्छ। त्यस कारण स्वतन्त्र न्यायपालिका भनेको हो। हिजो तपाईँलाई थाहा छ नेकपा एमाले नेतृत्वको सरकार हुँदा, केपी ओलीकै सरकार हुँदा पनि गुठी विधेयक ल्याइयो, जनताले विरोध गरे हेर्नुहोस्, अनि फिर्ता लियो नि। सरकारले ल्याएको पनि जनताले अडिट गर्यो, बेरुजुमा पर्यो, फिर्ता लियो। संवैधानिक परिषदको काम गर्दै अधिकारसँग सम्बन्धित अध्यादेश ल्यायौँ, 4 दिनमा हामीले फिर्ता लियौँ, विरोध भयो नि। त्यसै गरी अरू पनि कतिपय कुरा जसो राजनीतिक दलको विभाजनसँग सम्बन्धित 40% र भन्नेमा उहाँ ल्याउँदा विरोध भयो, माइतीघरमा ठुला जुलुस भयो, फिर्ता लियो। भनेको नागरिकले कहिलेकाहीँ ठिक छैन भन्दा फिर्ता पनि लिन्छ। कतिपय अवस्थामा सरकारले गरेका निर्णयहरू व्यवस्थापिकाले बनाएको कानुन बमोजिम कार्यपालिकाले काम गर्दा काहीँ कानुनी प्रश्नहरू सिर्जना भयो भने न्यायपालिकाले निरूपण गर्ने सन्दर्भमा ठिक छैन भनेर सच्याउने कुरालाई यसलाई अनदेखा अन्यथा भन्न हुँदैन, पेठिक भयो भन्ने हिसाबले जानु होइन। करेक्सन गर्यो, हुनसक्छ, भोलि पनि हुनसक्छ। र नेकपा एमाले यस्तो राजनीतिक पार्टी हो, जनताले म्यान्डेट दियो सरकार चलाऊ, जनताको म्यान्डेट, नेपालको संविधान बमोजिम जनताले दिएको म्यान्डेट बमोजिम सरकारको नेतृत्व गरेर सरकार चलाइरहँदाखेरि अदालतको आदेश भयो तिमी सरकारबाट बाहिर जाऊ, फलाना व्यक्ति प्राइम मिनिस्टर भनिदियो। हामी मानेर हिँडेका होइनौँ, मानेर हिँड्यौँ नि भनेको अदालतको आदेशप्रति हामी धेरै टिप्पणी गर्दैनौँ, सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। कतिपय कानुनी प्रश्नहरू ठिकपट्टि हुन्छ होला, हुनसक्छ कार्यपालिकाले गर्ने निर्णयहरूमा, त्यस्तो बेलामा तिमीले हेर है भनेरै स्वतन्त्र न्यायपालिका भनेको। तर त्यो स्वतन्त्र न्यायपालिकाले आफ्नो स्वतन्त्र छविलाई कायम राखेर काम गर्न सकिरहनुपर्छ, त्यसमा हाम्रो शुभकामना छ। धन्यवाद छ है। यहाँलाई धेरै धन्यवाद छ। नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश बर्तौला, सचेतक नेकपा एमाले मकवानपुर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।